एमसीसी सम्झौता संसदबाट अनुमोदन गर्नुपर्नेमा सत्तारूढ नेपाली कांग्रेसभित्र एकमत। अनुमोदन प्रक्रियालाई सभामुखले रोक्न नमिल्ने निष्कर्ष। माध्यमिक शिक्षा परीक्षा एससीको सञ्चालनको सबै अधिकार प्रदेशलाई दिने परीक्षा बोर्डको तयारी। आगामी वैशाख 9 गते सुरु हुने परीक्षामा झण्डै 5 लाख विद्यार्थी सहभागी हुने। घरेलु उत्पादनको निर्यात र वैदेशिक लगानी प्रवर्धन गर्न नसक्दा व्यापार घाटाको खाडल गहिरिँदै मुलुकको बजेटभन्दा ठूलो हिस्सा ओगट्ने भन्दै विज्ञहरूको चिन्ता। भारतको कर्नाटकको उच्च अदालतद्वारा स्कुल कलेजमा कुनै पनि धार्मिक कपडा लगाउन रोक। र मच्छिन्द्र फुटबल क्लबले एएफसी कप छनौट अन्तर्गत श्रीलङ्काको ब्लू स्टार विरुद्ध आगामी चैत 22 गते खेल्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म पार्वता। समाचार अब विस्तारमा। नेपाली कांग्रेसले एमसीसी सम्झौता सदनबाट अनुमोदन गर्नुपर्ने निष्कर्ष निकालेको छ। ललितपुरको सानेपा स्थित पार्टी मुख्यालयमा आज बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा एमसीसी पास गर्नुपर्ने विषयमा नेताहरूबीच एकमत रहेको प्रवक्ता डाक्टर प्रकाश शरण महतले बताउनुभयो। अहिले यो एमसीसीको बारेमा पनि बहस भइरहेको छ र नेपाली कांग्रेस पार्टीले कसरी अगाडि बढ्ने, यद्यपि यो विषयमा नेपाली कांग्रेसकै पार्टी सरकारमा हुँदा र विभिन्न सरकारको सहभागितामा यो प्रक्रिया अगाडि बढेको हो। त्यसमा माओवादी समेतको संयुक्त सरकार थियो, उहाँहरूको समेत संलग्नतामा त्यो अनुमोदन भएको हो र नेपाल सरकारले नै सन् 2012मै त्यो प्रक्रिया अगाडि बढाएको हो। त्यो अन्यलाई पनि चाँडै समाप्त पार्नु पर्दछ र त्यो प्रक्रियालाई संसद मार्फत अगाडि बढाउनु पर्दछ भन्ने कुरामा पनि हाम्रो पार्टीमा कुनै दुईमत छैन। बोल्ने साथीहरूले सबैले यो प्रक्रिया अगाडि बढाउने र अरू दलहरूको सहमति जुटाउन लाग्ने कुराहरू नै गर्नुभएको छ। प्रवक्ता डाक्टर महतका अनुसार बैठकमा सभापति शेरबहादुर देउवाले सत्ता गठबन्धनभित्र एमसीसी बारे भइरहेको छलफलबारे जानकारी गराउनु भएको थियो। 5 दलीय सत्ता गठबन्धनमा मतभेद भएपछि एमसीसी अनुमोदन प्रक्रिया अघि बढ्न सकेको छैन। एमसीसी सहयोगमा धेरै विवादित र विभाजित हुनुपर्ने आवश्यक नभएको र नेपालको हितमा रहेको बैठकमा सभापति देउवाले बताउनु भएको थियो। बैठकपछि कांग्रेस प्रवक्ता डाक्टर महतले एमसीसी र सरकारी विधेयकहरू सभामुखले रोक्न नमिल्ने बताउनुभयो। संसदमा प्रस्तुत भइसकेपछि त जनताबाट निर्वाचित जनप्रतिनिधिहरू संसदमा हुनुहुन्छ, त्यसको गुण र दोषको आधारमा उहाँहरूले एउटा निर्णय दिनु होला नि। त्यसकारण त्यहाँ लानको लागि त्यहाँ छलफल गर्नु त झन् पारदर्शी कुरा हो। त्यहाँ लान किन आपत्ति? त्यहाँ लगेर छलफल गरौँ। सबैलाई लाग्यो कि यो चाहिँ उपयुक्त छैन भने त्यो तीबाट चाहिँ निर्गल होला नि त। सभामुखको जिम्मेवारी के हो, काम कर्तव्य र अधिकार के छ त्यो स्पष्टै छ। त्यो भनेको के हो भने सरकारको तर्फबाट पेश भएका विधेयकहरू छलफल संसदमा गर्नुपर्छ। त्यस्तै चाहिँ महत्त्वपूर्ण प्रस्तावहरू र अन्य पनि प्रस्तावहरू जुन आउँछ त्यो विषय सदनमा प्रवेश गराइदिने। त्यो उहाँले म यो चाहिँ प्रवेश गराउँछु, यो चाहिँ प्रवेश गराउन भन्न त उहाँले पनि मिल्दैन। केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा स्थानीय निर्वाचनमा कांग्रेसलाई सशक्त बनाउने, भातृ संस्था र शुभेच्छुक संस्थाको म्याद सकिएको र रिक्त रहेकोमा के गर्ने भन्नेमा छलफल भएको प्रवक्ता डाक्टर महतले बताउनुभयो। चुनावी गठबन्धनबारे भने आजको बैठकमा कुनै छलफल नभएको डाक्टर महतको भनाइ थियो। भातृ शुभेच्छुक संगठनको विषय हो, स्थानीय निकायको निर्वाचनको विषय हो। यी विषयहरूमा चाहिँ हामीले चाहिँ छलफल चाहिँ जारी राखेका छौँ। आज बोल्ने क्रम अझ बाँकी हुनुहुन्छ, धेरै साथीहरू बोल्न सायद भोलि फर्स्ट आवरमै मिटिङ गरेर टुङ्ग्याउने अहिले योजना छ। अहिले यो गठबन्धनको विषय अहिले छलफलमै प्रवेश गरेका छैन, किनभने त्यो विषयमा निर्णय गर्ने बेला आएको छैन। अझ 3 महिनाभन्दा ज्यादा समय छ। कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको अर्को बैठक भोलि पुनः बस्नेछ। राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको माध्यमिक शिक्षा परीक्षा एससीको सबै अधिकार प्रदेशलाई हस्तान्तरण गर्ने तयारी अघि बढाएको छ। शिक्षा पत्रकार सञ्जाल इजोनले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले प्रश्नपत्र तयारीदेखि नतिजा प्रकाशनसम्मको जिम्मा प्रदेश शिक्षा निर्देशनालयलाई हस्तान्तरण गर्ने प्रस्ताव मन्त्री परिषदमा लगिएको बताउनुभयो। बोर्डको सो प्रस्ताव मन्त्री परिषदमा विचाराधीन रहेको उहाँको भनाइ थियो। परीक्षाको अधिकार 7वटै प्रदेशलाई दिने गरी प्रस्ताव लगिएको उहाँले बताउनुभयो। यसअघि एकैपटक नतिजा सार्वजनिक हुनेमा प्रस्ताव स्वीकृत भए नतिजा पनि फरक फरक समयमा गर्न सकिने उहाँको भनाइ थियो। साथै प्रदेशले आफ्नो अनुकूलमा नतिजा सार्वजनिक गर्न सक्ने उहाँले बताउनुभयो। यद्यपि नतिजा प्रमाणीकरण भने बोर्डबाटै हुने उहाँले जानकारी दिनुभयो। यसअघि नै बोर्डले यस वर्षको माध्यमिक शिक्षा परीक्षा एससीको परीक्षा तालिका सार्वजनिक गरिसकेको छ। बोर्डले आगामी वैशाख 9 देखि 20 गतेसम्म सञ्चालन गर्ने गरी परीक्षा तालिका सार्वजनिक गरेको हो।
फागुन 1 गतेदेखि विद्यालयमा पठन पाठन हुँदा चैत मसान्तसम्म कोर्स पूरा हुने सुझावका आधारमा वैशाखमा परीक्षा सञ्चालनको निर्णय गरेको उहाँले बताउनुभयो। परीक्षाका लागि 2000 परीक्षा केन्द्र तोकिने उहाँले बताउनुभयो। विद्यार्थीका लागि घर पाएक परीक्षा केन्द्र राख्ने बोर्डको तयारी छ। यस्तै परीक्षामा 11,000 विद्यालयका करिब 5 लाख विद्यार्थी सहभागी हुने बोर्डले जनाएको छ। सरकारले स्थानीय तह निर्वाचनको मिति तोकिसकेकाले निर्वाचनलाई अप्ठ्यारो नपर्ने गरी परीक्षा सञ्चालन गरिने बोर्डले जनाएको छ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। बढ्दो व्यापार घाटाका कारण मुलुकको अर्थतन्त्र सङ्कटतिर धकेलिँदै गएको छ। सरकारले नेपाली उत्पादनको निर्यात र वैदेशिक लगानी प्रवर्धन गर्न नसक्दा व्यापार घाटाको खाडल गहिरिँदै गएको देखिन्छ। परनिर्भरता बढ्दै जाँदा मुलुकको व्यापार घाटा चुलिएको जानकारहरू बताउँछन्। नेपालको बढ्दो व्यापार घाटा अहिलेको अनुपातमा बढ्यो भने यसले मुलुकको बजेटभन्दा ठूलो हिस्सा ओगट्ने भन्दै विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। अर्थतन्त्रका महत्त्वपूर्ण परिसूचक दिन प्रतिदिन खराब बन्दै गएको सरकारी तथ्याङ्कले देखाएको छ। भन्सार विभाग र राष्ट्र बैंकको तथ्याङ्क अनुसार अत्यावश्यक मात्र नभई आयात प्रतिस्थापन गर्न सकिने वस्तुको समेत आयात बढ्दा मुलुकको व्यापार घाटा चुलिएको हो। भन्सार विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2074-75 मा मुलुकको व्यापार घाटा 11 खर्ब 63 अर्ब 74 करोड, 2075-76 मा 13 खर्ब 21 अर्ब 42 करोड र 2076-77 मा 10 खर्ब 79 अर्ब 8 करोड रुपैयाँ थियो। 2077-78 मा घाटा चुलिएर एक वर्षमा 13 खर्ब 98 अर्ब 71 करोड रुपैयाँ पुगेको छ। राष्ट्र बैंकले बुधबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2078-79 को 6 महिनामा मुलुकको व्यापार घाटा 46.6% बढेर 8 खर्ब 80 अर्ब 49 करोड रुपैयाँ पुगेको छ। उपभोक्ताको क्रय शक्ति घटेका बेला नेपालको व्यापार घाटा भने बढ्दो रहेको विज्ञहरूको मत छ। अर्थविद पोषराज पाण्डे: सबभन्दा ठुलो सङ्कट देखेको त मैले त एक्सटर्नलकै कुरा चाहिँ म देखिरहेको छु। व्यापार घाटा अनि त्यसपछि रेमिटेन्स हामीहरूको कम भइरहेको चाहिँ विदेशी सञ्चित जुन चाहिँ छ त्यो जुन दरमा चाहिँ हामीहरूको घट्दै गइरहेछ, अब त्यसले चाहिँ सङ्कटतिर चाहिँ ल्याएको छ। अब हामीहरूले अगाडिदेखि नै गर्नुपर्ने के थियो भन्दाखेरि निर्यातलाई प्रवर्धन गर्नुपर्ने चाहिँ थियो। फरेन वैदेशिक लगानीलाई हामी प्रमोट गर्नुपर्ने थियो। एटापट्टिको एक्सटर्नल ब्यालेन्सको लागि त्यो हामी गर्न चाहिँ सकेनौँ। हेर्नुहोस्, चालु आर्थिक वर्षको 6 महिनामा कुल वस्तु आयात 51.1% वृद्धि भएर 9 खर्ब 79 अर्ब 34 करोड रुपैयाँ पुगेको छ। नेपालमा आयात हुने वस्तु मध्ये पेट्रोलियम पदार्थको हिस्सा सबैभन्दा ठूलो छ। भन्सार विभागका अनुसार यस आर्थिक वर्षको गत साउनदेखि मङ्सिरसम्ममा 1 खर्ब 6 अर्ब 27 करोड रुपैयाँ बराबरको पेट्रोलियम पदार्थ आयात भएको छ। कोरोना महामारीपछि अर्थतन्त्र चलायमान भएकाले आयात बढेको बताउँछन् उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका प्रवक्ता नारायण प्रसाद रेग्मी। एक त कोभिडले गर्दा धेरै ठप्प भएको छ, वात्त सामानहरूले व्यापारीहरूले हैन, त्यसले पनि आयात बढ्छ। आयातको तुलनामा निर्यात निकै न्यून छ। 2050 को दशकमा नेपालबाट अधिक निर्यात हुने वस्तुमा उनी गलैँचा र तयारी पोसाकको हिस्सा कुल निर्यातको 80% भन्दा बढी थियो। आर्थिक वर्ष 2075-76 मा यी वस्तुको निर्यात घटेर 12% हाराहारीमा आएको छ। अघिल्ला दशकमा अग्रस्थानमा रहेको गलैँचा, तयारी पोसाक, उनी धागो, पाम तेल, सुपारीको निर्यात हिस्सा उल्लेख्य रूपमा घटेको छ। चालु आर्थिक वर्षको 6 महिनामा निर्यात 95.5% वृद्धि भएर 1 खर्ब 18 अर्ब 85 करोड रुपैयाँ पुगेको छ। सरकारले निकासलाई यथेष्ट ध्यान नदिँदा व्यापार प्रभावित भएको बताउँछन् नेपाल निर्यात परिषदका सदस्य सचिव हरिप्रसाद पोखरेल। निर्यात योग्य वस्तुहरू पहिचान गरेर निर्यात गर्नुपर्ने ठाउँमा त्यसमा राज्यले लगानी नै गरे होइन। यो त जति निर्यात भइरहेछ नि अहिले देख्दा, पश्मिना भयो, कार्पेट भयो, उलनको पदार्थ जस्तो फेल्ट भयो, हाम्रो उनी कपडाहरू भयो, यी सबै व्यक्तिगत पहलमा मात्रै भइरहेको छ। त्यो अलावा के छ र नेपालबाट निर्यात हुने? राज्यले दिने सब्सिडी होला अलिकति, सर्टेन मान्छेले लिइरहेछन्, त्यो चाहिँ निर्यातको लागि बेसिक पूर्वाधार नै बनेको छैन क्या। कुनै बेला उच्चतम बिन्दुमा रही धेरै तल झरेका गलैँचा, तयारी पोसाक, पश्मिना, हस्तकला लगायतको निकासी उकासिन नसक्नु व्यापार घाटाको मुख्य कारण हो। विश्व बैंकको एक प्रतिवेदन अनुसार नेपालको निर्यात योग्य क्षमता करिब 10 खर्ब रुपैयाँ बराबरी भए पनि
उपभोग नहुँदा करिब 1.5 खर्बमा सीमित छ। निर्यात प्रवर्धन गर्न नसक्दा यस्तो अवस्था आएको अर्थविद पाण्डेको बुझाइ छ। वास्तविक हामीहरूको पोलिसी भनेको निर्यातले प्रवर्धन गर्नुपर्ने चाहिँ हुन्थ्यो। जस्तो वर्ल्ड ब्याङ्कले अहिले यही वर्षमा निकालेको रिपोर्टमा तपाईँको हेर्ने हो भनेदेखि 9.7 बिलियन डलर चाहिँ हाम्रो एक्सपोर्टको पोटेन्सियल हो। तर चाहिँ अहिले लास्ट इयर हामी कति चाहिँ गर्यौँ त भनेर भन्दाखेरि 1.1 बिलियन डलरको मात्रै गर्यौँ। अहिले हामी चाहिँ इमिडिएट हामी गर्न सक्ने चाहिँ अब एउटा त हामी अब टुरिज्मलाई पनि हामी प्रमोट चाहिँ गर्नु पर्यो। अनि अर्को लङ टर्मकोबाट जाने हो भनेदेखि त हाम्रो जुन चाहिँ उत्पादनशील क्षमता हो त्यसलाई चाहिँ बढाउनु चाहिँ पर्यो क्या। अब त्यो उत्पादनशील क्षमता हामी कसरी चाहिँ बढाउने भनेर भन्दाखेरि त त्यो इन्फ्रास्ट्रक्चर म दुईटै चाहिँ फिजिकल इन्फ्रास्ट्रक्चर प्लस डिजिटल इन्फ्रास्ट्रक्चर ती दुईटैमा हामीहरूले लगानी चाहिँ हामी चाहिँ गर्नु पर्यो। ह्युमन रिसोर्समा हामी लगानी गर्नु पर्यो। एन्टरप्रेन्योरशिप डेभलप गर्नेमा हामी चाहिँ लगानी गर्नु पर्यो। बिजनेस सर्भिस दिनेमा चाहिँ त्यहाँ लगानी गर्नु पर्यो। सरकारी निकाय र निजी क्षेत्रबाट निकासी नीति घोषणा गरिए पनि राष्ट्रिय व्यापार नीति समन्वयपूर्ण, एकीकृत र स्थायी हुन सकेको छैन। निकासी व्यापारले अर्थतन्त्रमा ठूलो महत्व राख्दछ, तर अध्यावधिक उचित रणनीतिक नीति नियमको अभावमा निकासी व्यापारमा विस्तार हुन सकेको छैन। निकासी व्यापार प्रवर्धनमा अपेक्षित प्रोत्साहन हुन नसकेकाले नेपाली वस्तुहरूको निकासीमा दिन प्रतिदिन कमी हुँदै आएको मानिन्छ। मुलुकको व्यापार घाटा कम गर्न आन्तरिक उत्पादन बढाई निकासी प्रवर्धनमा अल्पकालीन र दीर्घकालीन कार्यक्रम ल्याउनु आवश्यक भइसकेको विज्ञहरूको सुझाव छ। रेडियो कान्तिपुरका लागि सूरज राजथला। कान्तिपुर सविस्तार। नेपालको व्यापार घाटा चुलिँदै गएको विषयमा तयार पारिएको कान्तिपुर सविस्तारपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। आगामी वैशाख 30 गतेका लागि हुने भनेको स्थानीय तह निर्वाचनका चुनावका लागि बजेट व्यवस्थापन गर्न चुनौतीपूर्ण हुने अर्थ मन्त्रालयले जनाएको छ। अर्थ मन्त्रालयमा आज आयोजित चालु आर्थिक वर्षको बजेटको अर्धवार्षिक समीक्षा कार्यक्रममा अर्थमन्त्री जनार्दन शर्माले चुनावको खर्च व्यवस्थापनका लागि स्रोत खोज्न समस्या भएको बताउनुभयो। चुनावको सन्दर्भमा एउटा समस्या तपाईँलाई भनौँ अहिले होइन, बजेटमा छुट्याइएको छ 10 अरब नै, हामीलाई माग आएको छ करिब 50 अरब वरिपरि चाहिँ 10 अरब बजेट छ, अरू 40 अरब कहाँ खोज्ने भन्ने एउटा ठुलो हामी प्रेसरमा छौँ। चुनाव त गर्नु नै छ, गर्नै पर्यो, त्यस कारणले त्यसको म्यानेज गर्नुपर्ने राजस्व वृद्धि अरू आदि इत्यादि कसरी हुन्छ म्यानेज गर्ने कुरामै हामी लागिरहेका छौँ। यस्तो दबावहरू छ। सरकारले आगामी वैशाख 30 गते एकै चरणमा स्थानीय तह चुनाव गराउने निर्णय गरेको छ। आसन्न स्थानीय चुनावमा करिब 1 लाख म्यादी प्रहरी भर्ना गर्ने तयारी गरिएको छ। निर्वाचन सुरक्षामा सेना प्रहरी र सशस्त्र प्रहरी बलका अलावा ठूलो संख्यामा म्यादी सुरक्षाकर्मी परिचालन गर्न लागेको हो। उनीहरूका लागि तलभत्तामा मात्रै 5 अर्ब रुपैयाँ भन्दा बढी खर्च हुने अनुमान गरिएको छ। पदाधिकारी चयन लगायत एजेन्डा सहित भोलिबाट बस्ने भनिएको माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठक अनिश्चितकालका लागि स्थगित भएको छ। विशेष कारणवश बैठक स्थगित गरिएको माओवादी केन्द्रका पार्टी कार्यालयका नेता शिव खकुरेलले जानकारी दिनुभयो। तर माओवादीका नेताहरूका अनुसार पदाधिकारी चयनमा अध्यक्ष पुष्पकमल दाहालले सहमति जुटाउन नसकेपछि बैठक स्थगित गरिएको हो। खास गरी महासचिवमा जनार्दन शर्मा र वर्षमान पुन मध्ये कसलाई बनाउने भन्ने विषयको टुङ्गो लाग्न नसक्दा अध्यक्ष दाहाललाई अप्ठ्यारो परेको नेताहरूले बताएका छन्। यसैबीच माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठक स्थगित भएकाले एमसीसी सम्झौताबारे सो पार्टीले आगामी दिनमा लिने रणनीतिका लागि केही समय पर्खनु पर्ने देखिएको छ। संशोधन नगरी एमसीसी सम्झौता अनुमोदन गर्न नहुने अडान राख्दै आएको माओवादी केन्द्रले केन्द्रीय कमिटी मार्फत धारणा ल्याउने अपेक्षा राजनीतिक वृत्तमा गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आसन्न स्थानीय तहको निर्वाचनमा सबै पालिकामा उम्मेदवारी दिने जनाएको छ। बुधबार धुम्बाराई स्थित पार्टी कार्यालयमा बसेको केन्द्रीय पदाधिकारी बैठकले सबै पालिकामा उम्मेदवारी खडा गर्ने निर्णय गरेको हो। बैठकमा स्थानीय तह निर्वाचन परिचालन समितिका संयोजक भुवन पाठकले चुनावी कार्य योजना प्रस्तुत गर्नुभएको थियो। त्यस्तै बैठकले समान विचार भएकाहरूसँग एकता मोर्चा वा सहकार्यका लागि भइरहेका प्रयासको समीक्षा गर्दै सहकार्य प्रयासलाई अघि बढाउने निर्णय गरेको छ। यस्तै राप्रपालाई अनुशासित मर्यादित बनाउन र पार्टी हित विपरीतका गतिविधिलाई निरुत्साहित गर्न वरिष्ठ नेता नवराज सुवेदीको संयोजकतामा प्रवक्ता भक्ति सिटौला र वरिष्ठ अधिवक्ता राजु बस्नेत सदस्य रहेको 3 सदस्यीय केन्द्रीय अनुशासन समिति पनि गठन गरिएको छ। पार्टीको केन्द्रीय कार्य समितिको बैठक आगामी फागुन 11 गते बुधबार काठमाडौँमा बस्ने निर्णय गरिएको प्रवक्ता मोहन श्रेष्ठले जानकारी
मोहन श्रेष्ठद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। यसैबीच निवर्तमान अध्यक्ष कमल थापाले पार्टी परित्याग गरेको घटनाबारे बैठकमा समीक्षा गरिएको थियो। सो क्रममा थापाले उठाएका विषयको समाधान गर्ने तयारी भइरहँदा हठात पार्टी परित्याग गरेर धोका दिएको नेताहरूको धारणा थियो। चितवनमा सडक विस्तार गर्ने क्रममा गैडाको मृत्यु भएको घटना छानबिन गर्न गठित समितिले चितवन निकुञ्जका कर्मचारीलाई समेत विभागीय कारबाही गर्न सिफारिस गरेको छ। समितिको प्रतिवेदनमा असावधानीपूर्वक काम गर्ने, गराउने, सुरक्षाको प्रबन्ध नगर्ने, सरकारवाला निकायहरूसँग समन्वय नगर्ने, सडक डिभिजन भरतपुरका पदाधिकारीहरूलाई समेत निजामती सेवा ऐन अनुसार विभागीय कारबाही गर्न भनिएको छ। पूर्व पश्चिम राजमार्गको चितवन भरतपुर खण्डलाई 6 लेन बनाउन खनिएको खाल्डो नपुर्दा त्यसमा परेर यही माघ 10 गते 11 वर्षको भाले गैडा मरेको थियो। प्रतिवेदनमा निकुञ्जको सुरक्षार्थ तैनात नेपाली सेनाको खडक दल गणलाई सचेत गराउन पनि भनिएको छ। पछिल्लो पटक नेपालमा 1369 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 8880 जनामा गरिएको PCR परीक्षणबाट 1013 र 3000 एन्टिजेन परीक्षण हुँदा 356 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। सोही अवधिमा 2238 जना संक्रमण मुक्त भएका छन्। नेपालमा कोरोना संक्रमणका कारण थप 12 जनाको मृत्यु भएको छ। यो सँगै कोरोनाका कारण नेपालमा मृत्यु हुनेको संख्या 11864 पुगेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। मुलुकभर सक्रिय संक्रमितको संख्या 29004 जना रहेको छ। ललितपुर महानगरपालिकाले प्रसिद्ध सिकाली जात्राको अक्षय कोषका लागि आज 25 लाख रुपैयाँ हस्तान्तरण गरेको छ। महानगरका प्रमुख चिरीबाबु महर्जनले रुद्रायणी गुठीका प्रतिनिधि बेखनर महर्जनलाई सो रकम बराबरको चेक हस्तान्तरण गर्नुभएको हो। यसअघि अक्षय कोषका लागि महानगरले गत वर्ष 25 लाख हस्तान्तरण गरिसकेको छ। अब सिकाली जात्राको अक्षय कोष 50 लाखको भएको छ। कान्तिपुर डायरीमा अब रूपन्देही डायरीको पालो। रूपन्देही डायरीबाट सञ्जु पौडेलको नमस्कार। रूपन्देहीको भैरवास्थित भीम अस्पतालले जिल्ला कारागार कार्यालय सिद्धार्थनगरमा सोमबार निशुल्क स्वास्थ्य शिविर सम्पन्न गरेको छ। कारागारमा रहेका कैदी बन्दीहरूलाई लक्षित गर्दै शिविर सञ्चालन गरिएको अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शकुन्तला गुप्ताले बताउनुभयो। कारागारमा रहेका 447 जना कैदी बन्दी मध्ये 202 जनाको स्वास्थ्य परीक्षण गरिएको उहाँले जानकारी दिनुभयो। शिविरमा छाला, रुगाखोकी, मधुमेह, मानसिक, आँखा, दन्त, पेट दुख्ने लगायत समस्या भएका बिरामीको स्वास्थ्य परीक्षण गरिएको थियो। रूपन्देही युवा समूहले विभिन्न विधामा 11 जनालाई सम्मान गर्ने भएको छ। समूहले हिरोज अफ पब्लिक अवार्ड 2078 बाट 11 जनालाई सम्मान गर्ने भएको हो। आगामी फागुन 28 गते भैरवामा कार्यक्रम गरी सम्मान गरिने समूहका अध्यक्ष विशाल गुप्ताले बताउनु भयो। राजनीति, उद्योग, व्यवसाय, सामाजिक सञ्चार, शिक्षा, स्वास्थ्य, चलचित्र र खेलकुद मार्फत योगदान पुर्याउने व्यक्तिलाई सम्मान गर्न थालेको गुप्ताले जानकारी दिनुभयो। त्यस्तै 1 जनालाई यस वर्षको उत्कृष्ट युवा अवार्डबाट सम्मान गरिने गुप्ताको भनाइ छ। बुटवल स्थित लुम्बिनी प्रादेशिक अस्पतालले 40 जना स्टाफ नर्सका लागि आवेदन माग गरेको छ। माघ 23 गते प्रथम पटक सूचना प्रकाशित गर्दै अस्पतालले 40 जना स्टाफ नर्स माग गरेको हो। 5औं तहको करार सेवाका लागि अस्पतालमा सुसंख्यामा नर्स माग गरिएको हो। अस्पतालले इच्छुकलाई 1 फागुनसम्म आवेदन दिने समय तोकेको छ। 2079 को असार मसान्तसम्मका लागि रहने सो करार अवधिका लागि छनौटको विधि लिखित र अन्तर्वार्ता हुने मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर इन्द्र ढकालले बताउनु भयो। रूपन्देहीका विद्यालयमा विद्यार्थीको भौतिक उपस्थितिमै पठन पाठन शुरू भएको छ। अभिभावकको आग्रह र 12 देखि 18 वर्ष उमेरसम्मका सबै बालबालिकाले कोरोना विरुद्धको खोप लगाइसकेकाले भौतिक उपस्थितिमै पठन पाठन शुरू गरिएको विद्यालयका प्राचार्यहरूको भनाइ छ। तिलोत्तमा नगरपालिका, सैना मैना, देवदह नगरपालिका र बुटवल उपमहानगरपालिका भित्रका विद्यालयमा पठन पाठन शुरू गरिएको हो। जिल्ला शिक्षा विकास तथा समन्वय इकाइका प्रमुख दिपेन्द्र ढकालले स्थानीय तहको अनुमतिमा स्वास्थ्य मापदण्ड पालना गरी पठन पाठन भइरहेको भन्दै आफूले रोक्न नमिल्ने बताउनु भयो। अवस्था रूपन्देही डायरी आजलाई यति नै। सञ्जु पौडेल बिदा हुन्छु। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सरकारले चालु आर्थिक वर्षमा 15 खर्ब 46 अर्ब बराबर मात्रै बजेट खर्च हुने संशोधित अनुमान सार्वजनिक गरेको छ। अर्धवार्षिक समीक्षा मार्फत सरकारले बजेटको आकार घटाएको हो। यो रकम कुल विनियोजनको करिब 94.7% हो। यसअघि सरकारले प्रतिस्थापन विधेयक मार्फत 16 खर्ब 32 अर्ब 83 करोड
विनियोजनको घोषणा गरेको थियो। अर्थ मन्त्रालयमा आज बजेटको अर्धवार्षिक मूल्याङ्कन प्रतिवेदन सार्वजनिक गर्दै अर्थमन्त्री जनार्दन शर्माले चालु आर्थिक वर्षमा पुँजीगततर्फ 3 खर्ब 40 अर्ब अर्थात् विनियोजित बजेटको 90% खर्च गर्ने बताउनु भयो। उहाँका अनुसार चालुतर्फ 10 खर्ब 35 अर्ब 46 करोड अर्थात् विनियोजित बजेटको 97.2% र वित्तीय व्यवस्थातर्फ 1 खर्ब 70 अर्ब 49 करोड अर्थात् विनियोजित बजेटको 90% हुने संशोधित अनुमान छ। सरकारले चालु आर्थिक वर्षको अर्धवार्षिक समीक्षा मार्फत स्रोतको रूपमा लक्षित वैदेशिक ऋण र अनुदान रकम घटाएको छ। काठमाडौँ तराई द्रुत मार्ग फास्ट ट्र्याकमा आगामी फागुनभित्रै सुरुङ मार्ग निर्माण थाल्ने गरी तयारी भएको छ। सुरुङ मार्गको इन्जिनियरिङ प्रोक्युरमेन्ट एन्ड कन्स्ट्रक्सन EPC मोडल अनुसार निर्माण कम्पनीले तयार पारेको डिजाइन स्वीकृत भएसँगै अहिले फिल्ड सर्वे र क्याम्प व्यवस्थापनको काम भइरहेको काठमाडौँ तराई द्रुत मार्ग सडक आयोजनाले जनाएको छ। नेपाली सेनाका प्रवक्ता सहायक रथी नारायण सिलवालका अनुसार छिट्टै नै निर्माणको काम थाल्ने गरी तयारी भइरहेको छ। आयोजनाले विभाजन गरेको 11वटा प्याकेज मध्ये प्याकेज 1 र 2 मा सुरुङ निर्माणलाई राखिएको छ। आगामी फागुनभित्र सुरुङ खन्ने काम थाल्ने गरी तयारी भइरहेको आयोजनाले जनाएको छ। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको कर्नाटकको उच्च अदालतले स्कुल कलेजमा कुनै पनि धार्मिक कपडा लगाउन रोक लगाएको छ। मुस्लिम छात्राले हिजाब लगाएपछि केही हिन्दू छात्रहरूले त्यसको विरोध गरेपछि सो विषय विवादित बनेको छ। स्कुल कलेजमा मुस्लिम समुदायका छात्राले हिजाब लगाउन पाउने नपाउने विषय अदालतमा पुगेको हो। कर्नाटकमा हिजाब र भगवा सालको विषयलाई विवाद चर्किएको छ। सुनवाई प्रारम्भ भएसँगै कर्नाटकको उच्च अदालतले तत्काललाई स्कुल कलेजमा हिजाब वा केसरिया कपडा लगाउनमा रोक लगाएको छ। छात्रालाई हिजाब लगाउन रोक्नुपर्ने माग गर्दै अदालतमा रिट परेको छ। त्यस उप सुनवाई प्रारम्भ गर्दै 3 जना न्यायाधीशको बेन्चले यस विषयमा अन्तिम निर्णय नआएसम्म त्यस्तो कपडा नलगाउन आदेश गरेको हो। बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले युक्रेन रुस संकट सबैभन्दा खतरनाक क्षणमा पुगेको बताउनु भएको छ। जोन्सनले सम्भावित आक्रमणमा खुफियाको चेतावनी दिनुभएको बेलायती समाचार संस्था रोइटर्सले जनाएको छ। युक्रेन र रुसको विषयलाई लिएर बेलायती प्रधानमन्त्रीले ब्रसेल्समा नेटो रक्षा गठबन्धनका प्रमुखसँग छलफल समेत गर्नुभएको छ। रुसले आफ्नो छिमेकी देशको सिमानामा र बेलारुसमा महिनौदेखि सेना परिचालन गर्दै आएको छ। रुसको राजधानी मस्कोमा आयोजित पत्रकार सम्मेलनमा बेलायती विदेश सचिव लिज ट्रसले रुसको निरन्तर आक्रमणले गम्भीर परिणाम निम्त्याउने बताउनु भएको छ। सोही पत्रकार सम्मेलनमा ट्रसका रुसी समकक्षी सर्गेई लाभ्रोभले पश्चिमलाई हिस्टेरियाको आरोप लगाउनु भएको छ। कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। राष्ट्रिय फुटबल टोलीले फिफा वरियतामा 2 स्थान सुधार गरेको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले आज सार्वजनिक गरेको नयाँ वरियतामा नेपाल 2 स्थान सुधार गर्दै 167औं स्थानमा उक्लिएको हो। यसअघि नेपाल 169औं स्थानमा थियो। गत माघ 15 र 18 मा मरिसस विरुद्ध घरेलु मैदानमा 2 अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल नेपालले जितेको थियो। यस्तै नयाँ वरियताको शीर्ष स्थानमा बेल्जियम यथावत छ। यस्तै ब्राजिल दोस्रो, तेस्रोमा फ्रान्स, चौथोमा अर्जेन्टिना र 5औं स्थानमा इङ्ल्यान्ड रहेका छन्। मच्छिन्द्र फुटबल क्लबले AFC कप छनौट अन्तर्गत श्रीलङ्काको ब्लू स्टार विरुद्ध खेल्ने भएको छ। मच्छिन्द्र र ब्लू स्टार बीचको खेल आगामी चैत 22 मा हुने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। खेल काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा साँझ 5 बजेपछि सुरु हुनेछ। AFCले आज मैदान र समय टुङ्गो लगाएको हो। जारी शहीद स्मारकीय डिभिजन लिगको 7औं चरणसम्म अङ्क तालिकाको शीर्ष स्थानमा रहेको आधारमा मच्छिन्द्र FC कपका लागि छनौट भएको थियो। ब्लू स्टार विरुद्धको खेल जिते मच्छिन्द्रले भारतको ATK मोहन बगान विरुद्ध कोलकाताको विवेकानन्द युवा भारती क्रीडाङ्गनमा खेल्नेछ। समचरणमा स्थान बनाउन मच्छिन्द्रलाई मोहन बगान विरुद्धको खेल पनि जित्नुपर्ने हुन्छ। बेजिङ विन्टर ओलम्पिक अन्तर्गत नर्वे पदक तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। नर्वेले 5 स्वर्ण 3 रजत र 4 काँस्य हात पारेको छ। दोस्रो स्थानको जर्मनीले 5 स्वर्ण र 3 रजत पदक हात पारेको छ। यस्तै अस्ट्रियाले 4 स्वर्ण 4 रजत र 4 काँस्य जितेको छ भने स्विडेनले 4 स्वर्ण 1 रजत र 2 काँस्य जित्दा अमेरिकाले 3 स्वर्ण 5 रजत र 1 काँस्य हात पारेको छ। नेदरल्यान्ड्सले 3 स्वर्ण
3 रजत र 1 काँस्य हात पार्दा आयोजक चीनले 3 स्वर्ण र 2 रजत प्राप्त गरेको छ। यस्तै इटालीले 2 स्वर्ण 4 रजत र 2 काँस्य जित्दा रुस ओलम्पिक कमिटीले 2 स्वर्ण 3 रजत र 6 काँस्य हात पारेको छ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने रहेछ। प्रिन्स र म पार्वता आज्ञा माग्छौँ। नमस्कार, शुभरात्रि।